नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। उत्तरी छिमेकी मुलुक चीनसँग नेपालको विशिष्ट सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ। नेपालीले असल छिमेकीको रूपमा चीनलाई लिने गरेका छन्। मुख्यतया राजनीतिक मुद्दामा माइक्रो म्यानेजमेन्ट नगर्ने छिमेकीको रूपमा पनि चीनलाई लिने गरिएको थियो। तर पछिल्ला वर्षहरूमा यो विश्वास र भरोसा टिक्न सकेको छैन। नेपाली राजनीतिमा चीनको चासो र हस्तक्षेप बढ्दै गएको छ भने सीमामा कडाई गरेका कारण महँगी पनि बढेको छ। कोरोनाको बहानामा उत्तरका प्रमुख नाका करिब 3 वर्ष यता खासै खुलेको छैन। तातो पनि नाका त भूकम्प यता बन्द सर नै छ। नेपाली व्यवसायीले भारतीय भूमिबाट चिनिया सामग्री आयात गर्दा लागत पनि बढेको छ। असल छिमेकीको व्यवहार यो होइन। सरसर्ती हेर्दा नाकाबन्दी देखिँदैन, तर व्यवहारमा नाकाबन्दी नै छ। यही काम वीरगञ्ज नाकामा हुँदा नेपालीले जुन रूपमा लिन्छन्, तातोपानी वा केरुङमा हुँदा फरक ढङ्गले हेर्नु हुँदैन। यति बेला नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा छन्। यो भ्रमणमा नाकाको विषयलाई नेपालले प्राथमिकताका साथ उठाउनुपर्छ। यो मुद्दा यसअघि पनि सामान्य रूपमा नउठेको भने होइन। चीनले वास्तविकतालाई लुकाउन खोजेको जस्तो गरी प्रतिक्रिया जनाउने गरेको छ। तर नाकाबन्दी यथार्थ हो, यसलाई खुलाउनुपर्छ। परराष्ट्र मन्त्रालयले ध्यान दियोस्, सरकारको आँखा खुलोस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे मतभेद। प्रतिनिधि सभा र प्रदेश सभामा सिट बाँडफाँडको मापदण्डबारे फरक मत हुँदा 5 दल सक्कसमा। अरू दलहरूसँग पहिले परामर्श गरौँ, त्यसपछि कति सिट हामीले पाउँछौँ। निर्वाचन आयोगद्वारा मतदाता नामावली अध्यावधिक तथा दाबी विरोध प्रक्रिया सुरु। भदौ 31 गते मतदाता नामावली प्रकाशन गरिने। कोरोनाको महामारीको बहानामा चीनद्वारा अझै अघोषित नाकाबन्दी। भारतीय भूमि हुँदै लामो बाटोबाट सामान आउँदा लागत बढेर मार परेको व्यवसायीहरूको भोगाई। तातोपानी भन्सार कार्यालयमा पनि आयातको मात्रै अभिलेख देखिराखेको छ। नेपालमा एकै दिन 868 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। डेङ्गुको प्रकोप पनि बढेकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव। र बिहारको मुख्यमन्त्रीमा नीतीश कुमारले लिए 8औं पटक शपथ। लोकसभा निर्वाचनमा नरेन्द्र मोदी विरुद्धको विपक्षी गठबन्धनमा लाग्ने संकेत। हामी निरन्तर न्यूजमा छौं। गठबन्धन सहित निर्वाचनमा जाने निर्णय गरी कार्यदल बनाएर सिट बाँडफाँडको मोडालिटी बनाउने गृह कार्यमा जुटेको सत्ता गठबन्धनलाई सिट बाँडफाँडको विषय पेचिलो बनेको छ। 5 दलीय गठबन्धनमा रहेका दलहरूसँगै जनता समाजवादी पार्टीबाट अलग भएका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी समेत रहने गठबन्धनभित्र आफ्नै अडानका कारण यो विषय सकसपूर्ण बनेको हो। कुन आधारमा सिट बाँडफाँड गर्ने भन्ने विषयमा दलहरू एकमत छैनन्। एक रिपोर्ट। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने औपचारिक निर्णय गरिसकेका छन्। तर सत्ता गठबन्धनलाई प्रतिनिधि सभाको 165 र प्रदेश सभाका 330 सिटको बाँडफाँडको विषय चुनौतीपूर्ण बन्दै गएको छ। यसका लागि गठबन्धनले कार्यदल नै बनाएर काम सुरु गरे पनि कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने भन्ने विषयमा नै कार्यदल अन्योलमा छ। 23 गते बसेको कार्यदलको बैठकमा कार्यदल सदस्यले बाँडफाँडका विषयमा आफ्ना दलका धारणाहरू प्रस्तुत गरेका थिए।
एकल बहुमतको लक्ष्यसहित तालमेलको निर्णयमा पुगेको काङ्ग्रेसले प्रतिनिधि सभामा 100 सिट दावी गरिरहेको छ। अरू दलहरूसँग पहिले परामर्श गरौँ, त्यसपछि कति सिट हामीले पाउँछौँ अनि त्यसपछि पार्टीभित्र छलफल सुरु हुन्छ। कति दाबी हो काङ्ग्रेसको? हामीले त 100 को आसपासमा हाम्रो दाबी हो, त्यति मान्छन् मान्दैनन् भन्न गाह्रो छ। नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा समेत 60-40 को भागभण्डा अनुसार जानुपर्ने आवाज उठेको थियो। काङ्ग्रेसले गत स्थानीय तहको निर्वाचनलाई आधार मानेर सिट बाँडफाँड गर्नुपर्ने प्रस्ताव गरेको छ। तर काङ्ग्रेसलाई बहुमतको नजिक पुग्न नदिने र दोस्रो दल बन्ने आकांक्षा बोकेको माओवादी केन्द्रले भने 50 सिट दावी गरिरहेको छ। उसले 2074 को 2 तहकै निर्वाचनको नतिजा र गत स्थानीय तहको निर्वाचनलाई आधार मान्नुपर्ने प्रस्ताव गरेको छ। सामान्यतया 74 सालमा हाम्रो एउटा मत छ, त्यसलाई आधार बनाएर जाउँ भन्ने केही पार्टीका साथीहरूको आएको छ र कति साथीहरूको 74 र 2079 को स्थानीय निर्वाचनलाई आधार बनाएर जाउँ भन्ने पनि आएको छ। 2074 मा प्रत्यक्षतर्फ 36 सिट र गत स्थानीय तहको पनि केही शक्ति सञ्चय गर्न सफल भएको माओवादी केन्द्रले यी दुई आधारमा सिट बाँडफाँड गर्दा आफ्नो पल्ला भारी हुने अनुमान गरेको छ। तर यी आधारहरूलाई मानक मान्न सकिने तर यी दुई आधारमा मात्रै बाँडफाँडमा जान नसकिने अडानमा एकीकृत समाजवादी र जनता समाजवादी छन्। यता एकीकृत समाजवादी अहिलेको सरकार बन्नुमा आफ्नो मुख्य भूमिका रहेको भन्दै काङ्ग्रेस माओवादी उद्धार बन्नुपर्ने अडानमा छ। एक्लै लडेको ठाउँमा त आफ्नो आफ्नो मत होला, गठबन्धनबाट लडेको ठाउँमा कसैले पनि यो मेरो मात्रै मत हो भनेर दावा गर्न मिलेन। त्यसले गर्दाखेरि अब स्थानीय तहको मतलाई मात्रै आधार मानेर जान सक्ने स्थिति छैन। दोस्रो एउटा आधार यो पनि हुन सक्ला, मोटामोटी आकलन गर्न सकिएला। तेस्रो चाहिँ यति बेलाको पार्टीहरूको आफ्नो प्रभाव क्षेत्र पनि हुन्छ, कति प्रभाव छ के छ भन्ने पनि हुन्छ। चौथो नेताहरूलाई कहाँ कसरी उम्मेदवारी व्यवस्थापन गर्ने भन्ने पनि हुन सक्छ। यता जनता समाजवादी पार्टी जसपा परिस्थितिलाई बुझेर सम्मानजनक तरिकाले सिट बाँडफाँड गर्नुपर्ने बताइरहेको छ। उसले 2074 सालको निर्वाचनपछि जसपाको शक्ति बढेको र यो सरकार निर्माणमा समेत महत्त्वपूर्ण भूमिका रहेको दावी गरिरहेको छ। सबै दलभन्दा ठुलो दलको रूपमा विगतको प्रतिनिधि सभा प्रदेश सभामा चुनावमा हामी प्रस्तुत भए, त्यहाँ हामी आयौँ र अहिले चाहिँ हाम्रो सरकार पनि छन्। त्यसकारण मधेसमा निश्चित रूपमा हामी त्यहाँ यो जसपा चाहिँ उसको चाहिँ दाबी बढी हुनेछ र अन्य ठाउँमा पनि हाम्रो के अरे यो चुनावमा यता पहाड हिमाल सबैतिर पनि हाम्रा प्रतिनिधित्व हुनु पर्यो। लामो समयको बेमेल छलफल आशंका सहितको अनेक चरण पार गर्दै चुनावी तालमेल गर्ने औपचारिक निर्णयमा पुगेको सत्ता गठबन्धनलाई सिट बाँडफाँडको विषय टाउको दुखाइ बनेको छ। सत्ता गठबन्धनभित्र सिट बाँडफाँड पेचिलो छ भने अर्कोतर्फ हरेक पार्टीमा आन्तरिक व्यवस्था मिलाउने उत्तिकै सकस छ। आफ्नै दाबी र रणनीतिमा अडिग यी दललाई यो विषयले आकार लिन भने लामै समय लाग्ने देखिएको छ। 23 गते प्रारम्भिक छलफल गरेर सकिएको कार्यदलको बैठक 26 गते बिहिबारका लागि बोलाइएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा एमालेका नेता डाक्टर भीम रावलले वर्तमान सरकार देशप्रति बेमानी गर्न लागि परेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। नेपाली पुरुषसँग विवाह गर्ने महिलालाई तत्काल नागरिकता दिने कुरा नेपालको हितमा नरहेको भन्दै उसले सरकारको यी कदम संविधान विपरीत भएको बताए। अहिले ल्याइएको संशोधित नागरिकता विधेयकका कारण देशकै नागरिक अल्पमतमा पर्ने खतरा बढेको उनको भनाइ छ। नागरिकतामा हामीले बारम्बार भनेका छौँ, देशभक्त नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष बाहिरबाट बिहा गरेर आउनुको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ। नेता रावलले नेपालले आफ्ना सिमानामा नियमन गर्न आवश्यक रहेको समेत बताए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का अहिले चीन भ्रमणमा रहेको भन्दै उनले नेपालसँगको सीमा विवादका बारेमा छलफल गरेर वास्तविकता जनतालाई जानकारी गराउनु पर्ने आवश्यकता समेत औल्याए।
निर्वाचन आयोगले निर्वाचन अध्यावधिक तथा दाबी विरोध प्रक्रिया प्रारम्भ गरेको छ। निर्वाचन घोषणा भएको दिनसम्म सङ्कलन भएको र मतदान हुने मितिभन्दा अघिल्लो दिन मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूको मतदाता नामावलीलाई अध्यावधिक तथा दाबी विरोधको प्रक्रिया प्रारम्भ भएको आयोगले जनाएको छ। आयोगका अनुसार निर्वाचन गर्ने घोषणा भएसँगै निर्वाचन कार्यालय, जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयहरूबाट हुँदै आएको मतदाता नावली सङ्कलन कार्य साउन 20 गतेबाट स्थगन भएको छ। अध्यावधि कार्यक्रम अनुसार आगामी भदौ 12 गतेदेखि 19 गतेसम्म दाबी विरोध समेत मतदाता नावली अध्यावधिकको कार्यक्रम निर्वाचन कार्यालयमा सम्पन्न हुनेछ। सो अवधिमा नावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दिई नावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नावली भएको भए हटाउन निवेदन दिने तथा एका घर परिवारका सदस्यको मृत्यु भएको भए घटाउन निवेदन दिन सकिनेछ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका लागि एकै दिन एकै चरणमा मतदान गरिँदैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गतिविधिलाई बढावा दिइरहेको आरोप लगाएका छन्। स्वास्थ्य शिक्षा, मेडिकल शिक्षा र उपचार गर्ने अस्पतालहरूको हब बन्नका लागि उपयोगी रहेको मुलुकमा स्वास्थ्य शिक्षालाई निषेध गर्ने काम सरकारबाट भइरहेको अध्यक्ष ओलीको भनाइ थियो। बुधबार काठमाडौँमा आयोजित कृषि वैज्ञानिकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कृषिको उपज बढाउनका लागि प्रविधिको प्रयोगमा जोड दिनुपर्ने आवश्यकता औल्याए। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी मुलुकमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसका लागि कृषि बजारको अभाव भने नेपालमा नभएको दावी गरे। हामीले प्रविधिको प्रयोगमा जोड दिनु पर्यो। त्यहाँ संलग्न हुने जनशक्ति, म्यान पावर घटाउनु पर्यो, जसबाट एउटा प्रमुख कुरा त लागत, उत्पादनमा लागत घट्ने कुरा चाहिँ एउटा त म्यान पावरको कुरा हो। म्यान पावरको बढी प्रयोग हुने, त्यो प्रयोगलाई घटाउने कुरा हो। त्यो कसरी घट्छ भन्दा प्रविधिको प्रयोगबाट घट्छ। अध्यक्ष ओलीले कृषि उपज बढाउनका लागि माटो मर्न नदिने काममा सचेत रहन पनि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने बताए। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरणमा ढिलाइ गर्न नहुने बताएका छन्। 5 दिने जापान भ्रमणबाट बुधबार नेपाल फर्किने क्रममा त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नहुने बताए। संविधानको धारा 113 मा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्ने व्यवस्था छ। उनले नागरिकता प्रमाणीकरणका लागि ढिलो गर्न नहुने पनि बताए। राष्ट्रपतिजीले रोक्नुहुन्न भन्ने मलाई लाग्छ र ढिलो नहुनु पर्थ्यो। उनले आफूले सो भेटमा नेपालको फोहोर व्यवस्थापनका लागि र टनेलका लागि जापानको सहयोग मागेको पनि बताए। जापानले नेपालमा कृषि, पर्यटन, पूर्वाधार निर्माण लगायतको क्षेत्रमा लगानी बढाउन पनि आफूले आग्रह गरेको उनको भनाइ छ। एउटा त उहाँहरूको अब टनेल टेक्नोलोजी त धेरै माथि गएको छ, त्यो र टेलिकम्युनिकेसनसँग सहकार्यको कुरा, फोहोर व्यवस्थापनमा सायद संसारकै अग्रणी रहेछ जापान। कहीँ कतै फोहोर भन्ने नदेखिने बनाएर त्यो सबै व्यवस्थापन गरेर, त्यसकारण फोहोर व्यवस्थापनमा हामीलाई तत्काल सहयोग चाहियो भन्ने कुरा पनि हामीले गऱ्यौँ। टनेल त अब अहिले नागढुङ्गामा जापानकै सहयोगमा टनेल बन्दैछ। उनले आफ्नो जापान भ्रमण राम्रो भएको प्रतिक्रिया दिए। आफ्नो भ्रमणका क्रममा जापानमा रहेका नेपालीहरू र जापानी अधिकारीहरूको पनि सक्रिय सहभागिता रहेको बताए। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारीको बहानामा चीनले लामो समयदेखि एकतर्फी रूपमा अघोषित नाकाबन्दी गर्दै आएको छ। चीनसँग जोडिएका केरुङ तातोपानी नाकामा हाल निर्यात शून्य छ भने आयात मात्र भइरहेको छ। चाडबाड नजिकै गर्दा समेत नाकाबन्दी कायमै रहँदा व्यापारीहरू मारमा परेका छन्। भारतीय बाटो हुँदै घुमेर नेपालमा सामग्री आउँदा बजारमा अचाक्ली मूल्य वृद्धि हुने गरेको छ। एक रिपोर्ट।
विश्वमा कोरोना महामारीको प्रकोप बढेसँगै प्राय सबै मुलुकले सतर्कता अपनाउन थालेका थिए। स्वास्थ्य सतर्कता अपनाउने बहानामा चीनले कोरोनाको पहिलो लहरदेखि नै नेपालमा अघोषित नाकाबन्दी गर्दै आएको छ। चीनसँग जोडिएका रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातोपानी नाकामा हालसम्म पनि एकतर्फी अघोषित नाकाबन्दी कायमै छ। गत आर्थिक वर्षमा रसुवाको केरुङ नाकाबाट 7 अर्ब 18 करोड र सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 3 अर्ब 42 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। तर यो आँकडा निर्यातको नभएर आयातको मात्र भएको विभागका अधिकारीको भनाइ छ। चीनसँग जोडिएको नाकामा निर्यात करिब 0 छ भने हाल आयात मात्रै भइरहेको छ। यस वर्ष पनि अहिलेसम्मको हामीलाई प्राप्त अभिलेख अनुसार रसुवाबाट पनि आयात मात्र भएको अवस्था छ र तातोपानी भन्सार कार्यालयमा पनि आयातको मात्रै अभिलेख देखिराखेको छ। विगत कोरोनाको सुरुवातदेखि नै यी दुवै नाकाहरूबाट केही तोकिएका कन्टेनरहरूमा मालवस्तु नेपाल प्रवेश गरेको अवस्था छ भने निर्यातको हकमा कुनै पनि मालवस्तु निर्यात भएको अभिलेखबाट देखिँदैन। चीनसँग जोडिएका 2 नाकामा औसतमा दैनिक 300 कन्टेनर आवत जावत गर्ने गर्दथ्यो। तर चीनको एकतर्फी अघोषित नाकाबन्दीले यी कन्टेनरबाट मालवस्तुको निर्यात हुन सकेको छैन। नाकाबन्दीमा स्थानीयको सिन्डिकेट रहेको आशंका समेत व्यक्त गरिएको छ। नाकाबन्दीका कारण व्यवसायी आर्थिक मारमा परेका छन्। दशैं र तिहार नजिकता समेत कायमै रहेको नाकाबन्दीले बजारमा मूल्य वृद्धि बढाउने त्रास बढेको छ। चाडपर्वको बेलामा हाम्रा चाहिँ कयौँ कच्चा पदार्थहरू त्यहाँ रोकिएका छन्, कयौँ चाहिँ हाम्रो मालवस्तुहरू तयारी वस्तुहरू त्यहाँ रोकिएको छ। आउँदै गर्ने क्रम छ र यो अहिले पनि व्यापारीहरूले चाहिँ अब आश गरेर रहेको यो दशैं तिहार यो चाडपर्वको बेलामा चाहिँ अलिकति हामीले ब्याङ्कको ब्याजदेखि लिएर ब्याङ्कका कुराहरूले देखेर विभिन्न चाहिँ अलिकति केही हुन्छ कि भन्ने बेलामा फेरि यस्तो खालको चाहिँ झिकझ्याक आउँदाखेरि अहिले सबै समग्र व्यवसायी चाहिँ एउटा डर र त्रासमा चाहिँ रहेका छन्। कोरोना महामारी, पहिरो र यार्डको समस्यालाई देखाएर चिनिया पक्षले लामो समयदेखि अघोषित नाकाबन्दी गर्दै आएको छ। निर्यात 0 र आयात मात्रै हुँदा स्वदेशी व्यवसायी मारमा परिरहेका छन्। दशैं र तिहारमा मालवस्तुको मूल्य अचाकले बढी आकलन समेत गरिएको छ। व्यवसायी र उपभोक्ताको हितमा नभएको नाकाबन्दीलाई कूटनीतिक पहलबाट समाधान गर्नुपर्ने देखिएको छ। समस्यालाई हलुका रूपमा नलिएर चिनिया पक्षसँग प्रधानमन्त्री स्तरबाट नै छलफल गर्नुपर्ने आवश्यक रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। संसद सचिवालयले सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सिफारिस समितिको सचिवको जिम्मेवारी लक्ष्मी प्रसाद गौतमलाई तोकेको छ। संसद सचिवालयको कानुन महाशाखाका प्रमुख समेत रहेका सहसचिव गौतमलाई सचिवालयको महाभियोग समितिको सचिवको जिम्मेवारी दिएको हो। समितिमा 11 जना सदस्य रहेका छन्। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रतिनिधि सभाले साउन 22 गते समितिमा पठाएको थियो। झण्डै 6 महिनापछि प्रतिनिधि सभामा अघि बढाइएको महाभियोग प्रस्तावबारे सभामुख अग्निप्रसाद सापकोटाले समिति सदस्यबीच सहजीकरण बैठक राखेर अध्ययन अघि बढाउन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले नेपालमा सैन्य युद्ध आतंकको खतरा रहेको बताएका छन्। नेपाली चलचित्र काँडे तारका बारेमा जानकारी दिन बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता गुरुङले यस्तो बताएका हुन्। विश्व साम्राज्यवादले अहिले नेपाल सहित पूर्वी मुलुकका इन्डो पेसिफिक सम्झौता अगाडि गरेर सैन्य युद्ध मचाउन लागेको उनको भनाइ छ। पश्चिममा बाटोलाई अघि बढाएर युक्रेनमा युद्ध मचाइरहेको उल्लेख गर्दै उनले नेपाललाई सैन्य अड्डा र द्वन्द्व स्थल बनाउने खतरा रहेको दाबी गरे। पश्चिममा नाटोलाई अगाडि बढाएर चाहिँ युक्रेनमा युद्ध मचाइरहेको छ, पूर्वमा इन्डो पेसिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ युद्ध अगाडि मचाउन खोजिरहेको छ। यो युद्धको स्थितिले गर्दाखेरि तत्कालै नेपालको अवस्था के हुने हो भन्ने प्रश्न पनि उठेको चाहिँ छ। नेपालको सुरक्षा हुन सक्ने नसक्ने, नेपालको रक्षा हुन सक्ने नसक्ने चाहिँ नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट गयो भने नेपाल कुनै दिन चाहिँ अफगानिस्तान हुन सक्छ, युक्रेन दोहोरिन सक्ने खतरा टटका रूपमा देखा परेको छ। सोही कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले देशको सीमानाका विषयमा भावनात्मक रूपमा काँडेतार लगाउनु आवश्यक रहेको बताए। हामी नेपालको भूमि, नेपालको 1 इन्च भूमि पनि कसैले प्रयोग गर्नु हुँदैन भन्ने पक्षमा छौं। यो बेला नेपाललाई मेची महाकाली काँडा तार लाएर घेर्ने कि नेपाली नागरिक प्रत्येक ठाउँमा काँडे तार भएर उभिने भन्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न यहाँ उभिएको छ जस्तो मलाई लाग्दछ। यस्तै नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाले देशको सीमानामा सुरक्षित
छ वा छैन भन्ने कुरा प्रधानमन्त्रीले नै भन्न नसक्ने बताए। सीमा अतिक्रमण लगायतका कारण देशमा आफ्नै नागरिक समेत शरणार्थी बन्नुपर्ने स्थिति रहेको उनको भनाइ छ। हामी आज पनि देशमा 50-55 ठाउँमा देशको सिमाना मिचिएको कथा बोकेर त्यसको पीडा बोकेर विरोध गर्दै हिँडेका छौँ। कोही चुपचाप बसिरहेका छन्। स्वाभिमान नेपालीहरू, हाम्रो सिमानामा रहेका बाँचेका नेपालीहरू आफ्नै देशभित्र आन्तरिक शरणार्थीको रूपमा बसी जस्तो बस्न बाध्य छन्। तर राज्य सत्ता मौन छ। उनले सीमानाकामा काँडेतार लगाउनुभन्दा पहिला देशका राजनेता र राजनैतिक दलहरूको मस्तिष्कमा काँडेतार लगाउनु आवश्यक रहेको समेत बताए। नेकपा एमालेका राष्ट्रिय सभाका संसदीय दलका नेता किमलाल भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जापान भ्रमणको क्रममा दिएको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएको टिप्पणी गरेका छन्। नेपालमा एक पटक पनि नआएका तत्कालीन प्रधानमन्त्री सिन्जो आबे नेपालमा आएको बेला 2-3 पटक दुई मुलुकको हितको विषयमा कुरा भएको भनेर अध्यक्ष दाहालले जापानमा अभिव्यक्ति दिएको भन्दै नेता भट्टराईले त्यसले सिङ्गो मुलुकको शिर निहुराएको बताएका छन्। बुधबार राष्ट्रिय सभामा विशेष समय लिएर बोल्दै नेता भट्टराईले पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दलको जिम्मेवार नेता दाहालले नेपाल भ्रमण नै नआउनु भएका आवेबारे अति हल्का टिप्पणी गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भारत भ्रमणको बेला पनि दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न नसकेकोमा पनि असन्तुष्टि व्यक्त गरेका थिए। भारतीय प्रधानमन्त्रीसँग भेट हुन्छ र उहाँसँग भेटेर राष्ट्रियताको बारेमा कुरा हुन्छ, कालापानीको बारेमा, लिम्पिया धुराको बारेमा, लिपुलेकको बारेमा कुरा हुन्छ, एकदम देशको स्वार्थको, देशको हितको कुरा हुन्छ भनेर चाहिँ नि भनियो, लेखियो। तर पछि भेटघाटै भएन। त्यत्रो सिनियर नेता, पूर्व प्रधानमन्त्री यत्तिकै लुत्रुको फर्केको देखियो। यसले हाम्रो देशको यो परिवर्तनलाई, देशको राजनीतिलाई कस्तो बनाउँछ? के हो यो? नेता भट्टराईले मूल्य वृद्धिले आहत भएका जनतालाई सुन्न र देख्न नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गरेका छन्। दैनिक उपभोग्य खाद्यान्नको मूल्य वृद्धि 1 वर्षमा सरकारले 170% वृद्धि भएको उल्लेख गर्दै उनले आक्रोश समेत व्यक्त गरे। नेकपा एकीकृत समाजवादीले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र मस्यौदा समिति गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा बसेको सचिवालय बैठकले निर्वाचन घोषणापत्र मस्यौदा समिति गठन गरेको हो। समितिले सङ्घ र प्रदेश चुनावका लागि घोषणापत्र तयार गर्नुका साथै उम्मेदवारको छनौटको मापदण्ड तय गर्नेछ। बैठकले पार्टीको निर्वाचन घोषणापत्र तयार गर्न नेताहरू प्रकाश ज्वाला, गङ्गालाल तुलाधर र विजय पौडेललाई जिम्मेवारी दिएको छ। यस्तै बैठकले उम्मेदवार छनौटको मापदण्ड र विधिबारे प्रस्ताव तयार गर्ने जिम्मेवारी महासचिव बेदुराम भुसालाई दिएको छ भने निर्वाचन आयोगमा दल दर्ता गराउने जिम्मेवारी उपमहासचिव गङ्गालाल तुलाधरलाई दिएको छ। निर्वाचन सम्बन्धी निर्देशिका तयार पार्ने जिम्मा पार्टीको कानुन विभागले प्राप्त गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो 24 घण्टामा 868 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 6705 जनाको नमुना परीक्षण गर्दा 868 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 414 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5885 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,38,840 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण दर बढिरहेकै समय अहिले डेङ्गु भाइरसको प्रकोप पनि बढेको छ। पछिल्लो 1 महिनामा डेङ्गु संक्रमितको संख्या वात्तै बढेको तथ्याङ्कले देखाउँछ। मुलुकका अन्य क्षेत्रमा जस्तै काठमाडौँ उपत्यकामा पनि डेङ्गु भाइरसका संक्रमित बढ्न थालेकोले विशेष सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। पछिल्लो 1 महिना यता मुलुकभर डेङ्गु भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दो क्रममा छ। काठमाडौँ उपत्यकामा पनि डेङ्गुको जोखिम उच्च देखिएको छ।
रोग नियन्त्रण महाशाखाका अनुसार गएको 30 दिन यता सबैभन्दा बढी डेङ्गुका बिरामीहरू देखिएका छन्। यो महिनामा 398 जनामा डेङ्गु पुष्टि भइसकेको छ। यस तथ्याङ्कले डेङ्गुको जोखिम उच्च रहेको पुष्टि गर्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। लामखुट्टेले टोकेको 10 दिनभित्र डेङ्गु संक्रमणका लक्षण देखिन सुरु हुन्छ। डेङ्गुका लक्षणहरू कडा ज्वरो आउने, आँखाको गेडी रातो हुने, शरीरमा बिमिरा आउने, आन्तरिक रक्तस्राव हुने, जोर्नी, मांसपेशी र हड्डी दुख्ने, नाक तथा गिजाबाट रगत बग्ने। अहिले काठमाडौँमा डेङ्गु अब हाम्रो विभिन्न समस्या त छ नै हैन, अरू संक्रामक रोगहरू पनि यसमा थपियो भन्न म रुचाएँ। र डेङ्गु पहिला अलिक फाटाफुट 1-2 वटा देखिरहेकोमा 1-2 हप्तादेखि चाहिँ यो धन्य आधा दर्जनको हारामा देखेछ। मलाई जहाँसम्म लाग्छ यो त मेरो अस्पताल कुरा भयो, तर यो बाहेक अरू विभिन्न जुन एउटा प्राइभेट क्लिनिकदेखि लिएर निजी अस्पतालहरूमा पनि परीक्षण हुन्छ। डेङ्गुका सामान्य लक्षणहरूमा बिरामीले घरमा नै बसेर स्वास्थ्यको हेरचाह गर्न सक्छन्, तर अत्याधिक पेट दुखेमा, तारन्तार बान्ता भएमा, आलस्य भएमा, रक्तस्राव भएमा र रगत परीक्षण गर्दा प्लेटलेट्सको संख्या तीव्र गतिमा घटेको र हेमाटोक्रिट बढ्दै गएमा तुरुन्त चिकित्सकको सम्पर्कमा जानुपर्ने चिकित्सकको सुझाव छ। जाँच गर्दा पेटमा पानी जमेको, कलेजो सुन्निएको देखेमा त्यो डेङ्गुको कडा संकेत मानिन्छ। यसको एन्टिभाइरल औषधि हुँदैन। अब यस्तो छ, यो संक्रमण भएको धन्य 10 दिनमा लक्षणहरू देखिन थाल्छ। लक्षण चाहिँ अब हामीले एकदम सरल भाषामा भन्नुपर्दाखेरि एउटा चाहिँ अलिकति ज्वरो आउने, जिउ दुख्ने सामान्य उसमा जान्छ, फेब्राइल फेज भन्छौँ हामीले। त्यसपछि ज्वरो घटिसकेपछि अलिकति क्रिटिकल फेजमा जान्छ, त्यो 48 घन्टे हुन्छ। त्यसपछि चाहिँ रिकभरी फेजमा जान्छ, त्यो भनेको बिस्तारै अब स्वास्थ्योन्मुख भयो भनेर बुझ्नु पर्यो। र लक्षणमा चाहिँ सामान्यतया अचानक ज्वरो आउनु, टाउको दुख्नु, यो जुन आँखाको गेडीहरू दुख्नु एकदमै दुख्छ, शरीरमा हल्का यो बिबिरा जस्तो आउँछ। एडिस जातको लामखुट्टे विशेष गरी बिहान र सूर्यास्त हुनुभन्दा अगाडि सक्रिय हुने र यही समयमा डेङ्गु संक्रमण बढी हुने भएकाले विशेष सजगता अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। ज्वरो आउने र शरीर असाध्य दुख्ने बित्तिकै ब्रोफिन जस्ता औषधि आफू खुसी प्रयोग गर्नाले संक्रमितमा थप जटिलता देखिन सक्ने भएकाले औषधि वितरक र संक्रमित स्वयंले पनि सचेत हुन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। गत असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्म परेको बेमौसमी वर्षापछि आएको बाढी पहिरोले डडेलधुराका विभिन्न भागमा जनधनको क्षति भएको थियो। त्यस लगत्तै क्षति अवलोकन गर्न हेलिकप्टर चढेर गृहमन्त्री बालकृष्ण खाँडले बाढी पीडितको स्थलगत अवलोकन गरेर तत्काल राहत उपलब्ध गराउने घोषणा गरेका थिए। तर यस वर्षको वर्षायाम सुरु भइसक्दा पनि पीडितहरूले राहत पाउन सकेका छैनन्। एक रिपोर्ट। र यहाँको विकासका लागि सङ्घीय सरकारले नै अब बजेटको व्यवस्था गरेर तपाईहरुको यो पुनर्निर्माणका लागि हामीले काम थाल्छौं। प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिका गन्यापधुरामा गत वर्ष बेमौसमी वर्षाका कारण आएको बाढी र पहिरोमा परि 2 जनाले ज्यान गुमाएका थिए। साथै घर, खेतबारी, सडक, विद्यालय भवन, खाद्यान्न, अन्नबाली, पशु चौपाया गरी 1 अर्ब 5 करोड 15 लाख बराबरको क्षति समेत भएको थियो। सरकारले दिने भनिएको राहतको पर्खाइमा बसेका बाढी पीडितहरू पुनः वर्षायाम सुरु भएसँगै रातभर जागराम बस्न बाध्य भएका छन्। असोजको महिनाको भारी वर्षा 2-3 गतेदेखि जो लगातार भारी वर्षा थियो, वर्षा भएको राति 4 बजेतिर यो पहिरो गएको थियो सर। त्यतिखेर राति नै हामीहरू बाहिर खुसेर ओल्लो पल्लो गरेका सबै जम्मा भएर त्यहाँबाट बसेर 2-3 दिनसम्म त्यसै काटे सर। त्यसपछि दिनदिनै वडामा जान्छौँ, पालिकामा जान्छौँ, कोही निकायहरू आउँछन्, फोटो खिचेर लान्छन्, प्रहरी पनि आए मुचुल्का बनाएर लगे, त्यो पनि केही पाएका छन् सर अहिलेसम्म। हामीलाई धेरै समस्या हुन्छ सर। बाजा लाग्यो हामीलाई रात निद लाग्दैन, खाने मन हुँदैन, के गर्ने समस्या छ। रात दिन आफ्नो दिमाग खराब हुन्छ। वर्षाले गन्यापधुरा गाउँपालिकामा मात्र 76 घर भत्किनुका साथै किसानको धान सहितको 40 रोपनी खेत नै खोलामा परिणत भएको थियो। यता गन्यापधुरा गाउँपालिकाले भने बाढी पीडितहरूका लागि क्षतिपूर्तिको पहल भइरहेको बताउँदै आएको छ। गन्यापधुरा गाउँपालिकामा ठुलो विपद, प्राकृतिक विपद आएको थियो। यसका लागि अहिले चाहिँ जुन 76 वटा पूर्ण घर क्षति भएका घरहरूको
तत्काल अब आजैका दिनदेखि चाहिँ हामीले चाहिँ फाइलहरू सबै तयार गरेर उहाँहरूले कम्तीमा चाहिँ घरलाई पुनर्निर्माण गर्नका लागि 4 लाखसम्मको चाहिँ पैसा उहाँले प्राप्त गर्नुहुनेछ र त्यसलाई पनि किस्ता बाइजमा उहाँले प्राप्त गर्दै हुनुहुन्छ र पूर्ण घर क्षतिको चाहिँ क्षतिपूर्ति आएको छ भने अन्य अरू चाहिँ आँगन भत्केका लगायत चाहिँ के अरे यो चाहिँ सडक सरसफाई लगायतको चाहिँ पैसा फेरि पनि आउन बाँकी छ र यसका लागि हामी निरन्तर पहल कदमीमा छौँ। झण्डै 1 वर्ष पुग्दा पनि केही पहल नभएपछि वर्षयाम सुरु भएसँगै यहाँका स्थानीय चिन्तित बनेका छन्। प्रधानमन्त्रीको गृह जिल्ला डडेलधुराको गृहपालिका घन्याधुरामा त पीडितले न्याय पाउन सकेका छैनन् भने अन्यत्रको हालत के होला सहजै बुझ्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब बिजनेस न्यूज। सानिमा बैंकले विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम IFCबाट $2 करोड ऋण प्राप्त गरेको छ। नगद प्रवाहले बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव समस्या घट्ने र घट्दै गएको विदेशी मुद्रा सञ्चितलाई पनि कम गर्न योगदान दिने बैंकले जनाएको छ। सानिमा बैंकका CEO निश्चलराज पाण्डेले तरलताको असहज परिस्थितिमा पनि IFCबाट प्राप्त रकमले MSME क्षेत्रमा कर्जा प्रवाह गर्न सकिने बताए। सानिमा बैंकमा गरिएको यो लगानीले लघु, साना तथा मझौला प्रकृतिका व्यवसायीलाई वित्तीय पहुँचमा थप सहजीकरण गर्दै नेपालको आर्थिक पुनरुत्थानमा सहयोग गर्ने लक्ष्य राखेको IFCका नेपाल आवासीय प्रतिनिधि बाबकार एस फैको भनाइ छ। हिमालयन बैंक र अमेरिकन एक्सप्रेसले नेपाली ग्राहकका लागि हिमालयन बैंक अमेरिका एक्सप्रेस क्रेडिट कार्ड र हिमालयन बैंक अमेरिकी एक्सप्रेस क्रेडिट कार्ड गरी आफ्ना 2वटा नयाँ कार्डहरू सञ्चालनमा ल्याएको छ। हिमालयन बैंक अमेरिकी एक्सप्रेस क्रेडिट कार्ड विशेष गरी विभिन्न क्षेत्रमा भ्रमण गर्ने तथा विभिन्न सरसामान खरिद गर्ने खरिदकर्ता तथा हिमालयन बैंक अमेरिकी एक्सप्रेस प्रिपेड कार्ड उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थी त्यसैगरी अन्य यात्रीहरूको लागि लक्षित गरी जारी गरिनेछ। उक्त कार्ड प्रयोगकर्ताहरूले कार्डबाट भुक्तानी गर्दा विभिन्न लाभ छुटहरू पाई आफ्नो खर्च व्यवस्थापन गर्न सकिने बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाको नवनिर्वाचित कार्य समितिको पहिलो बैठकले प्रशिक्षक विवादका कारण राष्ट्रिय टिमबाट निकालिएका खेलाडीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षणमा रहेका 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। बन्द प्रशिक्षण छाड्नेमा रोहित चन्द, सुजल श्रेष्ठ, अनन्त तामाङ, सुमन नामा, विशाल राई, विमल घरती मगर, दिनेश राजवंशी, विशाल श्रेष्ठ, तेज तामाङ र अञ्जन विष्ट रहेका थिए। बन्द प्रशिक्षण छाडेका 10 खेलाडीले AFC एसियन कप छनौट गुमाएका थिए। 10 खेलाडीलाई साथ दिएको कारण कप्तान तथा गोलकिपर किरण चेम्जोङलाई समेत प्रशिक्षक अल्मुताइरीलाई एसियन कप खेल्ने टोलीमा राखेका थिएनन्। एन्फाले सबै खेलाडीलाई राष्ट्रिय टिममा फिर्ता बोलाउने निर्णय गरे पनि प्रशिक्षक अल्मुताइरीले भने 2 खेलाडीको नाम मात्रै सिफारिस गरेको छ। आगामी सेप्टेम्बरमा हुने बांग्लादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अल्मुताइरीले 26 खेलाडीको सूची एन्फालाई पठाएका छन्, जसमा टिमबाट निकालिएका अञ्जन विष्ट र तेज तामाङ मात्रै अटाएका छन्। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे मतभेद, प्रतिनिधि सभा र प्रदेशसभामा सिट भागबण्डाको मापदण्डबारे फरक मत हुँदा 5 दल सकसमा। अरू दलहरूसँग पहिले परामर्श गरौँ, त्यसपछि कति सिट हामीले पाउँछौँ। निर्वाचन आयोगद्वारा मतदाता नावली अध्यावधिक तथा दाबी विरोध प्रक्रिया सुरु। भदौ 31 गते मतदाता नावली प्रकाशन गरिने। कोरोनाको महामारीको बहानामा चीनद्वारा अझै अघोषित नाकाबन्दी। भारतीय भूमि हुँदै लामो बाटोबाट सामान आउँदा लागत बढेर मारमा परेको व्यवसायीको भोगाए। तातोपानी भन्सार कार्यालयमा पनि आयातको मात्रै अभिलेख देखिराखेको छ। नेपालमा एकै दिन 868 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 3 को मृत्यु। डेङ्गुको प्रकोप पनि बढेकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव। र बिहारको मुख्यमन्त्रीमा नीतीश कुमारले लिए 8औं पटक शपथ। लोकसभा निर्वाचनमा नरेन्द्र मोदी विरुद्धको विपक्षी गठबन्धनमा लाग्ने संकेत। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। निर्वाचनको मिति घोषणा भइसकेपछि ठूलो संख्यामा प्रहरी अधिकृतहरूको सरुवा भएको छ। यस्तो सरुवामा सत्तारूढ दलको नियत लुकेको हुन्छ भन्न सकिन्छ भनेले तालीमा र सकिन्न भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।